हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियोमा हामी अकाउन्टिङ फ्रम इन्कम्प्लिट रिकर्ड भन्ने च्याप्टरको चाहिँ क्वेसन म्याराथन गर्छौँ र तपाईँले अकाउन्टिङ फ्रम इन्कम्प्लिट रिकर्डको चाहिँ कन्सेप्ट रिभाइज गर्नुभएको छैन भने प्लिज तपाईँ कन्सेप्ट रिभाइज एकचोटि गरिहाल्नु होला। यो भिडियो हेर्नुभन्दा पहिला चाहिँ तपाईँले जे जति लेजरहरू छ त्यो लेजरमा चाहिँ एकचोटि त्यसको इन्ट्रीहरू हेरिहाल्नु होला र केही एक दुईवटा नियमहरू छ त्यो नियमहरू चाहिँ तपाईँले हेरिहाल्नु होला ताकि तपाईँलाई यो क्वेसन गराउने बेलामा चाहिँ कुनै पनि प्रकारको कन्फ्युजन नहोस्। र यदि तपाईँको कुनै कन्फ्युजन भए पनि मैले चाहिँ यो भिडियोद्वारा तपाईँको त्यो कन्फ्युजन क्लियर गर्ने नै छु है। आई विल ट्राई माई बेस्ट। सो क्वेसन नम्बर 1, assets and liabilities of Mr. Prakash as 31st/3/2069 and 31st/3/2070 are as follow। हामीलाई दुईटा डेटमा चाहिँ एसेट्स एन्ड लायबिलिटिज दिएको छ, एउटा 31st/3/2069 को र एउटा 31st/3/2070 को, 2 सालको चाहिँ है। एसेटहरूमा सबै यति दिएछ अनि लायबिलिटीमा पनि दुईटा कुरो दिएछ। अब यहाँ के भनेछ त, मिस्टर प्रकाश डिसाइडेड टु डिप्रिसिएटेड बिल्डिङ बाई 2.5% एन्ड फर्निचर बाई 10%। वन लाइफ इन्सुरेन्स पोलिसी अफ मिस्टर प्रकाश वाज म्याच्योर ड्युरिङ द पिरियड एन्ड द अमाउन्ट 40,000 इज रिटेन्ड इन द बिजनेस है। यसलाई चाहिँ राख्यो अरे मिस्टर प्रकाश ड्यु 2,000 पर मन्थ मिटिङ फ्यामिली एक्सपेन्सेस। यसलाई चाहिँ 2,000 रुपियाँ के गरेछ पर मन्थ ड्रइङ गरेछ। सो प्रिपेयर स्टेटमेन्ट अफ अफेयर्स एन्ड फाइन्ड आउट प्रफिट अफ मिस्टर प्रकाश भनेछ। सो हामीलाई मिस्टर प्रकाशको प्रफिट पत्ता लगाउनु पर्यो। सो मिस्टर प्रकाशको प्रफिट चाहिँ हामीसँग के आउँछ भन्दाखेरि हामी त्यसलाई चाहिँ निकाल्छौँ, तर पहिला हामीले क्यापिटल निकाल्नु पर्यो किनकि तपाईँले यदि क्वेसनमा हेर्नुहुन्छ भने हामीलाई क्यापिटल दिएको छैन। सो सबभन्दा पहिला हामी के गर्छौँ, ओपनिङ र क्लोजिङ चाहिँ एसेट र लायबिलिटी चाहिँ लेख्छौँ है। सो ओपनिङ र क्लोजिङ जति पनि ओपनिङ र क्लोजिङ एसेटहरू हुन्छ त्यो सबै हामी चाहिँ के गर्छौँ भन्दाखेरि यसरी तपाईँले ध्यान दिनु होला है। क्वेसन नम्बर 1मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ टेबल बनाउँछौँ है। यो टेबल भयो। यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि जति पनि ओपनिङ लायबिलिटीहरू छ त्यसलाई चाहिँ ओपनिङ लायबिलिटी लेखिदिन्छौँ है। ओपनिङ एसेटहरू जति पनि छ ओपनिङ एसेट सबैको चाहिँ नाम लेखिदिन्छौँ। त्यस्तै क्लोजिङ एसेटमा चाहिँ सबैको नाम लेखिदिन्छौँ। त यो भयो ओपनिङ एसेट, यो भयो क्लोजिङ है। ओपनिङ भनेको यो सबै भयो, ओपनिङ एसेट लायबिलिटिज, क्लोजिङ एसेट लायबिलिटी यो भयो। त यो सबै कुरा चाहिँ लेखेर यो सब कुरा चाहिँ तपाईँले लेखिदिनुहुन्छ। अनि तपाईँको क्यापिटल के हुन्छ भन्दाखेरि यहाँ चाहिँ क्यापिटलको ब्यालेन्स के हुन्छ, ब्यालेन्सिङ फिगर आउँछ। यहाँ चाहिँ तपाईँको के हुन्छ, क्यापिटलको ब्यालेन्सिङ फिगरको रूपमा आउँछ। त हामीलाई ओपनिङ क्यापिटलको चाहिँ के पनि मतलब छ। त पहिला चाहिँ हामी लिन्छौँ। अब यो दुईवटा चाहिँ क्यापिटल आइसकेपछि, क्यापिटल ब्यालेन्सिङ फिगरको रूपमा आइसकेपछि हामी प्रफिटमा चाहिँ कसरी पुग्छौँ त, पहिला हामी लिन्छौँ क्लोजिङ क्यापिटल। क्लोजिङ क्यापिटल हामीसँग यहाँ आउँछ ब्यालेन्सिङ फिगरको रूपमा आउँछ 4,40,700, 4,40,700 है। यहाँ चाहिँ आउँछ, मैले तपाईँलाई भनिदिएँ। अनि ओपनिङ क्यापिटल क्लोजिङ क्यापिटल आइसकेपछि हामी के गर्छौँ भन्दाखेरि एडजस्टेड क्यापिटल चाहिँ घटाइदिन्छौँ। एडजस्टेड क्यापिटलमा चाहिँ के कुरा हुन्छ त, पहिला ओपनिङ क्यापिटल हुन्छ। जुन ओपनिङ क्यापिटल तपाईँको चाहिँ यहाँ ब्यालेन्सिङ फिगर आएको हुन्छ त्यो चाहिँ 2,41,200 हुन्छ। प्लस तपाईँले चाहिँ के कुरा एडिसनल क्यापिटल पनि एड गर्नु भएको छ त, त्यो एडिसनल क्यापिटल पनि हामीले यसमा जोड्नु पर्यो है ओपनिङ क्यापिटलमा। त एडिसनल क्यापिटल के थियो, तपाईँले यहाँ पढ्नु भएको थियो कि जुन प्रकाशको चाहिँ एउटा लाइफ इन्सुरेन्स पोलिसी म्याच्योर भएको थियो अरे त्यसलाई चाहिँ बिजनेसमै के गर्यो त, रिटेन गर्यो। बिजनेसमै रिटेन गर्नुको मतलब बिजनेसमा लगाइयो, त त्यो पनि क्यापिटल भयो। बिजनेसमा इन्भेस्ट गरेको अमाउन्ट क्यापिटल। त यहाँ पनि हामी के गर्छौँ त 40,000 को चाहिँ यो एडिसनल क्यापिटल भयो, माइनस उसले चाहिँ केही पैसा ड्रोइङ पनि गरेको छ है। यो चाहिँ भयो तपाईँको एडिसनल क्यापिटल अनि यो भयो तपाईँको ड्रोइङ। ठिक छ, ड्रोइङ चाहिँ कति हुने भयो अरे, उसले 2 सालसम्म चाहिँ के गरेछ त, ड्यु 2,000 पर मन्थ भनेछ। त 2 सालसम्म भयो, 31st यतिदेखि लिएर यसको चाहिँ सुरुदेखि लिएर यो सालको इन्डसम्म गऱ्यो भने 2 साल भयो, 1 साल भयो। यस, यो सालको ओपनिङदेखि लिएर यो सालको चाहिँ लास्टसम्म गरेछ भने 1 सालसम्म उसले के गरेछ त, ड्रोइङ गरेछ भनेपछि ड्रोइङ चाहिँ 2,000 को पर मन्थले गरेछ। त इन्टु 12, त 24,000 को चाहिँ यसले के गर्यो त, ड्रोइङ पनि गरेको रहेछ। त्यसलाई हामी घटाइदिन्छौँ। अनि यो एडजस्टेड क्यापिटल हामीसँग कति आउँछ, 2,57,200 है। अब यो 4,40,700बाट चाहिँ हामी एडजस्टेड क्यापिटल घटाइदिन्छौँ भने हामीसँग के आउँछ त, अब प्रफिट आइहाल्छ 1,83,500। सो यसरी हामी के गर्न सक्छौँ, क्वेसन नम्बर 1मा प्रफिट निकाल्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर 2 पनि एकदमै इम्पोर्टेन्ट छ इक्जाम पर्पजको लागि। तपाईँले हेर्नुहुन्छ भने यो क्वेसन चाहिँ इक्जाममा जुन 2012मा सोधेको रहेछ आइकनमा 8 मार्क्समा है। सो यसलाई हेरौँ हामी। लकी डज नट मेन्टेन प्रपर बुक्स अफ अकाउन्ट। लकीले चाहिँ प्रपर बुक्स अफ अकाउन्ट मेन्टेन गर्दैन। हाउ ही मेन्टेन्स द रेकर्ड अफ हिज ब्याङ्क ट्रान्जेक्सन एन्ड अल्सो इज लायबल टु गिभ इन्फर्मेसन फलोइङ इन्फर्मेसन फ्रम विच यु आर रिक्वेस्टेड टु प्रिपेयर हिज फाइनल अकाउन्ट्स फर द इयर 2003। अब उसले चाहिँ केही इन्फर्मेसन हामीलाई दिएको छ र यसको इन्फर्मेसनबाट चाहिँ हामीले के पत्ता लगाउनु पर्यो त, मेन
फाइनल अकाउन्ट चाहिँ हामीले बनाउनु पर्यो रे। अब फाइनल अकाउन्ट बनाउनुको मतलब ट्रेडिङ अकाउन्ट बनाउनु पर्यो, प्रफिट एन्ड लस अकाउन्ट बनाउनु पर्यो र ब्यालेन्स सिट बनाउनु पर्यो। अब तपाईँलाई मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि कि अकाउन्टिङ फ्रम इन्कम्प्लिट रेकर्डमा जहिले पनि धेरै खेल चाहिँ इन्ट्रीकै हुन्छ, डबल इन्ट्रीको खेल हुन्छ है। धेरै कुरा चाहिँ तपाईँले डबल इन्ट्री गर्दै गर्दै गएपछि पनि थाहा हुन्छ र ब्यालेन्स सिट फिगरको रूपमा आउँछ र अरू धेरै केही कुराहरू चाहिँ तपाईँको ट्रेडिङ अकाउन्टमा ब्यालेन्स सिट फिगरको रूपमा पनि आइरहेको हुन्छ। सो तपाईँले जब पढ्ने बेलामा चाहिँ तपाईँले केही न केही चाहिँ यस्ता कुराहरू एक्सपिरियन्स गर्नुभएको होला। सो अब हामी यसको सोल्युसन हेर्छौँ है। यसको सोल्युसन हेर्छौँ, यहाँ हेरौँ है। अब तपाईँले ओपनिङ स्टक हामीले पहिला ट्रेडिङ अकाउन्ट बनाउँछौँ। ट्रेडिङ अकाउन्टमा चाहिँ ओपनिङ स्टक हामीले लेख्यौँ, ओपनिङ स्टक हामीलाई दिएको छ है। स्टकमा चाहिँ ओपनिङ स्टक हामीलाई दिएको छ, ओपनिङ स्टक हामीले लेख्यौँ। टु परचेज, अब यहाँ हेर्नु होला हामीलाई टु परचेज के आएको छ त, ब्यालेन्सिङ फिगर आएको छ। त त्यही भएर चाहिँ तपाईँले होस पुर्याउनु पर्छ कि कुन ठाउँमा मेरो के ब्यालेन्सिङ फिगर आउँछ भन्ने कुरा है। सबै क्वेसनमा चाहिँ एकै प्रकारको हुँदैन, कुनै कुनै क्वेसनमा यहाँ सेल्स पनि ऊ आउँछ, ब्यालेन्सिङ फिगर आउँछ, कहिलेकाहीँ पर्चेज ब्यालेन्सिङ फिगर आउँछ, कहिलेकाहीँ ग्रस प्रफिट ब्यालेन्सिङ फिगर आउँछ है, कहिलेकाहीँ क्लोजिङ स्टक ब्यालेन्सिङ फिगर आइरहेको हुन्छ। त जबसम्म तपाईँले यो कुरा भेट्नुहुन्न तबसम्म चाहिँ अरू इन्फर्मेसनहरू लेखिराख्ने, अरू सबै इन्फर्मेसनहरू लेख्ने, अनि लास्टमा बल्ल हेर्ने कि कुन चाहिँ मेरो ब्यालेन्सिङ फिगरको रूपमा आउने चान्स छ त, त्यसरी हेर्ने है। सो ओपनिङ स्टक मैले लेखेँ। अब पर्चेजको त मैले कुरै गर्दिनँ अहिले चाहिँ, ग्रस प्रफिटको पनि कुरा मैले गरिनँ, सेल्सको लागि पनि मैले कुरा गरिनँ, किनकि उता पछाडि चाहिँ उसले केही लाइन भन्यो होला है। सो योभन्दा पहिला चाहिँ म तपाईँलाई के गर्छु त भन्दाखेरि लेजर देखाउँछु, ठिक छ। पहिला हामी के बनाउँछौँ अरे, डेटर अकाउन्ट बनाउँछौँ। तपाईँले डेटर अकाउन्टमा हेर्नु होला हामीसँग ओपनिङ ब्यालेन्स दिएको छ, ओपनिङ ब्यालेन्स हामीले दियौँ, अनि त्यसपछि भनेछ टु सेल क्रेडिट। अब यहाँ हेर्नु होला रिसिभ फ्रम डेटर भन्ने छ है। म तपाईँलाई के गर्छु भन्दाखेरि यहीँबाट चाहिँ तपाईँलाई डबल इन्ट्री भनिदिन्छु है। हेरौँ, जस्तै रिसिभ फ्रम डेटर भनेछ, तपाईँले यहाँबाट क्यास अकाउन्ट र डेटर अकाउन्ट बनाउनु पर्यो। त रिसिभ फ्रम डेटर भयो भने डेटाबाट पैसा आयो अरे, त क्यास अकाउन्ट टु डेटर, क्यास अकाउन्ट टु डेटर। त हामीले के गर्नु पर्यो, क्यास अकाउन्टमा र डेटर अकाउन्टमा चाहिँ यसको डबल इन्ट्री पास गरिदिनु पर्यो, ठिक छ। क्यास अकाउन्ट टु डेटर, त क्यास अकाउन्टमा चाहिँ टु डेटर जाने भयो, डेटर अकाउन्टमा चाहिँ ब्याक क्यास भनेर जाने भयो। त यसरी हामी के गर्छौँ, डबल इन्ट्री चाहिँ गर्दै जान्छौँ है। एडिसनल क्यापिटल ब्राउट इन 5000, एडिसनल क्यापिटल आयो भने त यसलाई हाम्रो इन्ट्री चाहिँ अहिले गर्दैनौँ, सिधै हामी के गर्छौँ त क्यापिटलमा चाहिँ यसलाई एड गरिदिन्छौँ। सेल अफ फिक्स एसेट्स बुक भ्यालु 2500 भनेछ, अनि यसलाई चाहिँ 1750मा बेचेछ। त फिक्स एसेट बेच्यो भने हामी के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट टु फिक्स एसेट, अनि अब प्रफिट भएको छ कि लस भएको छ, के भएको छ त्यो चाहिँ हामीले लेखिदिन्छौँ। त्यस्तै पेड टु क्रेडिटर, क्रेडिटरलाई हामी पे गर्यो अरे, त क्रेडिटर अकाउन्ट डेबिट टु ब्याङ्क, क्रेडिटर अकाउन्ट डेबिट टु ब्याङ्क भनेपछि ब्याङ्क ट्रान्जेक्सन छ, यहाँ चाहिँ सबै कुरा ब्याङ्कमै हुन्छ। त क्रेडिटर अकाउन्ट डेबिट टु ब्याङ्क भनेपछि डबल इन्ट्री चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। एक्सपेन्सेस पेड, एक्सपेन्सेस पनि पेड गरेको छ अरे, त एक्सपेन्सेस अकाउन्ट डेबिट टु ब्याङ्क, फेरि डबल इन्ट्री। त्यस्तै पर्सनल ड्रोइङ, पर्सनल ड्रोइङ गरेको छ भने त यसको इन्ट्री हामी पास गर्दैनौँ, सिधै क्यापिटलबाट चाहिँ हामी यसलाई ड्रोइङको अमाउन्ट घटाइदिन्छौँ। त्यस्तै पर्चेज अफ फिक्स एसेट, अब एसेट तपाईँले पर्चेज गर्नुभयो भने फिक्स एसेट अकाउन्ट डेबिट टु ब्याङ्क, यसको पनि डबल इन्ट्री हामी गरिदिन्छौँ। त्यसपछि नो क्यास ट्रान्जेक्सन टुक प्लेस ड्युरिङ द इयर, गुड्स आर सोल्ड एट कस्ट प्लस 25%, कस्ट अफ गुड्स सोल्ड वाज रुपिज 2,60,000 भनेछ। त 2,60,000 को चाहिँ के थियो अरे, कस्ट अफ गुड्स सोल्ड थियो, अनि गुड्स सोल्डलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि 25% प्रफिटमा चाहिँ सामान बेच्छौँ रे भनेपछि हामीले चाहिँ के गर्नु पर्यो त, अनि तपाईँले कहिलेकाहीँ क्यापिटलको अमाउन्ट पत्ता लगाउनलाई ओपनिङ ब्यालेन्स सिट पनि बनाउनु पर्ने हुन्छ, यो कुरा पनि तपाईँले याद राख्नु होला है। सो पहिला हामी डेटर अकाउन्ट बनायौँ, डेटर अकाउन्टमा चाहिँ हामी के लेख्यौँ भन्दाखेरि हामीले सेल गरेका छौँ, सेल कति गरेका छौँ त 2,60,000 को यो भयो, प्लस 25% हामीले जोड्छौँ किनकि प्रफिटको अमाउन्ट जोड्नु पर्यो। त 2,60,000 प्लस प्रफिटको अमाउन्ट जोडेर चाहिँ यति सेल भयो। त्यसपछि बाई ब्याङ्क अकाउन्ट 3,40,000 जुन हामीले डेटाबाट रिसिभ गरेका थियौँ है, डेटाबाट रिसिभ गरेको आयो। त्यसपछि अब यसमा के पनि छैन, त यो चाहिँ ब्यालेन्स फिगर आइहाल्यो, त यो चाहिँ क्लोजिङ डेटर भयो। अब यो क्लोजिङ डेटर भयो। त्यसपछि क्रेडिटर्स अकाउन्ट बनाउने, क्रेडिटर्स अकाउन्ट बनाउने बेलामा चाहिँ तपाईँले के गर्नु पर्यो त, अब यसको ब्यालेन्स फिगर कति छ, ब्यालेन्स फिगर चाहिँ हामीलाई दिएको छ 53,500 दिएको छ, क्रेडिटरको चाहिँ दिएको छ नै, क्लोजिङ ब्यालेन्स दिएको छ 46,000 हैन। त यो चाहिँ हामीलाई कहाँबाट थाहा हुन्छ, ओपनिङ ब्यालेन्स चाहिँ 53, क्रेडिटरको चाहिँ ओपनिङ ब्यालेन्स थाहै छैन है, यो चाहिँ ब्यालेन्स फिगरको रूपमा आउँछ होला। हेरौँ, पहिला चाहिँ टु ब्याङ्क भनेछ 2,80,000, त यहाँ चाहिँ हामीले पेड गरेका थियौँ। त्यस्तै टु ब्यालेन्स सिडी 46,000, यो चाहिँ क्लोजिङ ब्यालेन्स हामीलाई यहाँ दिएको छ, त्यो हामीले लेखिहाल्यौँ। यता चाहिँ पर्चेज दिएको छ, यता पर्चेज क्रेडिट चाहिँ हामीलाई दिएको छ कि छैन, पर्चेज हामीले कति किनेको छौँ त्यो चाहिँ हामीलाई थाहा छैन। त पर्चेज हामी यहाँबाट लियौँ, पर्चेज हामी यहाँबाट लियौँ 2,72,500, अनि पर्चेजको अमाउन्ट राखिसकेपछि ओपनिङ ब्यालेन्स यसको चाहिँ कति थियो भन्ने कुरा चाहिँ तपाईँलाई 53,500 आउँछ है।
त्यसपछि यो भइसकेपछि चाहिँ तपाईँले ब्याङ्क एकाउन्ट बनाउनुहुन्छ। अब ब्याङ्क एकाउन्टमा ओपनिङ ब्यालेन्स हामीसँग 62,500 छ। त्यसपछि डेटरलाई हामीले जुन यहाँ बाई ब्याङ्क गरेको छ त्यसको चाहिँ डबल इन्ट्री आउने भयो। त्यसपछि चाहिँ क्यापिटल जुन 5,000 रुपियाँ आएको छ त्यो पनि ब्याङ्कमा आउने भयो है, ब्याङ्क एकाउन्ट टु क्यापिटल भनेर हामीले भनेको थियौँ। त्यसपछि टु फिक्स एसेट भनेर चाहिँ आयो। फिक्स एसेट तपाईँले जुन ऊ गर्नुभएको थियो, पर्चेस गर्नुभएको के अरे सेल गर्नुभएको थियो त्यसको इन्ट्री आयो। त्यसपछि क्रेडिटरलाई हामीले पेड गरेका थियौँ त्यसको इन्ट्री आयो। एक्सपेन्सेस हामीले पेड गरेका थियौँ। ड्रोइङ चाहिँ गरेको थियो 25,000 रुपियाँ हैन, ड्रोइङ पनि गरेको थियो 25,000, त्यो पनि हामीले ब्याङ्कबाट निस्कियो पैसा, त त्यसको पनि चाहिँ भयो। अनि हामीले पर्चेस एसेट फिक्स एसेट चाहिँ पर्चेस गरेको थियौँ त्यसको पनि इन्ट्री हामीले गऱ्यौँ। ठिक छ। अनि हामीसँग चाहिँ क्लोजिङ फिगर ब्यालेन्सिङ फिगर आउँछ 50,000 रुपियाँ है, क्लोजिङ ब्यालेन्स पनि दिएको छ। सो यो चाहिँ यहाँ ओपनिङ ब्यालेन्स चाहिँ ब्यालेन्स फिगरको रूपमा आएको छ है। यहाँ चाहिँ ओपनिङ ब्यालेन्सको फिगरमा के अरे ओपनिङ ब्यालेन्स चाहिँ ब्यालेन्स फिगरको रूपमा आएको छ। अब हामीले के गर्नु पर्यो त, ओपनिङ क्लोजिङ हामीलाई सबै कुरो थाहा भइसक्यो, डेटर क्रेडिटर र ब्याङ्कको। अब हामीले पत्ता लगाउनु पर्यो क्यापिटल कति छ त। क्यापिटल पत्ता लगाउनलाई हामीले के बनाउनु पर्छ, ओपनिङ ब्यालेन्स सिट। ओपनिङ ब्यालेन्स सिटमा हामीसँग ओपनिङ क्रेडिटर कति आएको थियो त, यहाँ 53,500 यो हामीले राखिदियौँ। त्यसपछि डेटर हामीसँग ओपनिङ थियो कि थिएन, थियो 1,02,500 यो हामीले राख्यौँ। स्टक हामीसँग ओपनिङ थियो कि थिएन, थियो 50,000 को, यो पनि हामीले राख्यौँ। फिक्स एसेट हामीसँग ओपनिङ थियो 7,500 को, यो पनि हामीले राख्यौँ। ब्याङ्क ब्यालेन्स हामीलाई ओपनिङ थाहा भइसक्यो 62,500, यो पनि हामीले राखिदियौँ। यताको सबै एसेट आइसक्यो, यता हामीले लाइबिलिटी पनि राखिसक्यौँ भनेपछि यता जुन ब्यालेन्स फिगर आउँछ अब त्यो के हो त, क्यापिटलको ब्यालेन्स हो। ओपनिङ क्यापिटलको ब्यालेन्स हामीले पत्ता लगाइसक्यौँ। अब त्यसपछि हामी बनाउँछौँ अब ट्रेडिङ एन्ड प्रफिट लस अकाउन्ट। ट्रेडिङ अकाउन्ट बनाउने बेलामा हामीसँग ओपनिङ स्टक आयो। पर्चेस हामीले चाहिँ उताबाट के अरे यहीँबाट हाम्रो पर्चेस ऊ आउँछ। सेल्स हामीलाई थाहा भइसक्यो, 2,60,000 25% थपेर चाहिँ सेल्स भयो। क्लोजिङ स्टकको फिगर चाहिँ हामीलाई भनेको थियो 62,500, यो दुটো हामीलाई थाहा थियो। यता हामीले चाहिँ ग्रस प्रफिट यतिकै थाहा भइहाल्छ, 2,60,000 को कस्ट छ भने र 3,25,000 बेचेछ भने त प्रफिट कति हुने भयो, 65,000 को आफै थाहा भइहाल्छ। त प्रफिट चाहिँ हामीले यहाँबाट निकालिसक्यौँ। प्रफिट हामीले के गर्यौँ भन्दाखेरि यहाँबाट हामीले निकाल्यौँ। अनि त्यसपछि यो चाहिँ पर्चेस के भयो त, ब्यालेन्स फिगरको रूपमा आयो। अब त्यसपछि प्रफिट यता गयो। अनि हामीले चाहिँ के छ त प्रफिट एन्ड लसको आइटमहरू। पहिला हामीले फिक्स एसेट बेच्दा चाहिँ एउटा लस भएको थियो, त्यो लस यहाँ आउने भयो। हामीले एउटा एक्सपेन्सेस तिरेको थियौँ 49,250 को, त्यो चाहिँ एक्सपेन्सेस हुने भयो। नेट प्रफिट चाहिँ अब तपाईँसँग यति आउँछ। र 1,000 चाहिँ हामीले डिप्रिसिएसन पनि प्रोभाइड गर्छौँ। 1,000 रुपियाँ चाहिँ 1,000 रुपियाँ हामीले के गर्छौँ त, डिप्रिसिएसन पनि प्रोभाइड गर्छौँ। सो यति कुरा गरिसकेपछि हामीसँग नेट प्रफिट चाहिँ 14,000 को आउँछ। त्यसपछि हामी ब्यालेन्स सिट बनाउँछौँ। क्यापिटल हामी त्यहाँबाट ओपनिङ क्यापिटल हामीलाई थाहा छ त्यो लेख्छौँ, प्लस एडिसनल क्यापिटल चाहिँ 5,000 रुपियाँ आएको त्यो लेख्छौँ। ड्रोइङ हामीले घटाइदिन्छौँ, प्लस प्रफिट हामीले यहाँ जुन आएको छ 14,000 त्यो हामीले जोडिदिन्छौँ, यो चाहिँ हाम्रो यति हुने भयो। प्लस क्रेडिटर जुन क्लोजिङवाला आएको थियो 46,000 त्यो हामीले लेखिदिन्छौँ, हामीलाई दिएकै छ यो क्वेसनमा। डेटेड हामीले क्लोजिङवाला लेख्छौँ, क्लोजिङ स्टक क्लोजिङवाला लेख्छौँ, ब्याङ्क ब्यालेन्स क्लोजिङ, फिक्स एसेटको क्लोजिङ, यो सबै लेखिसकेपछि तपाईँको चाहिँ के हुन्छ, ब्यालेन्स सिट ट्याली हुन्छ। त यो थियो तपाईँको क्वेसन नम्बर 2 है। अकाउन्ट फ्रम इनकम्प्लिट रिकर्डमा चाहिँ तपाईँलाई कुनै पनि क्वेसन गर्न एकदमै धेरै टाइम लाग्छ र यो देखाउनलाई चाहिँ गरेर देखाउन त झन् धेरै टाइम लाग्छ, किनकि यो क्वेसनहरू चाहिँ धेरै टाइम लिइरहेको हुन्छ यो क्वेसनमा। त्यही भएर चाहिँ मैले सुरुदेखि नै यो च्याप्टरको चाहिँ क्वेसन म्याराथन नगर्ने विचार गरेको थिएँ। त्यही पनि केही साथीहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो कि तपाईँ जसरी भए पनि अलिकति मिलाएर चाहिँ हामीलाई कन्फ्युजन गरिदिनु, क्लियर गरिदिनु। त्यही भएर मैले सोल्युसन देखाएरै तपाईँलाई कन्फ्युजन क्लियर गरिदिरहेको छु कि कुनको अमाउन्ट चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ कम्तीमा तपाईँलाई त्यो त थाहा हुन्छ हैन। त त्यसरी हामी चाहिँ गरिरहेको छौँ। अब हेरौँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 चाहिँ तपाईँले हेर्नु होला, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो। Mr. A runs a business of ready-made garments. He closes the books of account on 31st March 2010. The balance sheet as 31st March 2010 was as follow. एज क्यापिटल क्रेडिटर छ, अनि फर्निचर स्टक डेटर क्यास इन ह्यान्ड क्यास एट ब्याङ्क हामीलाई यो चाहिँ ओपनिङ ब्यालेन्स सिट दिएको छ। त्यो ओपनिङ ब्यालेन्स सिट दिइसकेपछि अब हामीले चाहिँ ओपनिङ ब्यालेन्स सिट बनाउनु परेन हैन, ओपनिङ ब्यालेन्स सिट हामीलाई बनाउनु परेन। अब हेरौँ, यु आर फर्निस्ड विथ द फलोइङ इन्फर्मेसन। His sales for the year ended 31st March were 20% higher than sales of previous year, out of which 20% sales was cash sales भनेको छ रे। भनेपछि हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दाखेरि कि जुन 31 मार्च 2011 को जुन सेल्स छ त्यो चाहिँ प्रिभियस इयरको सेल्सभन्दा 20% हायर छ रे। अनि त्यो सेल्सको चाहिँ 20% के छ त, क्यास सेल्स छ। टोटल सेल्स ड्युरिङ चाहिँ कति भएको थियो, 5 लाखको चाहिँ सेल्स भएको थियो अरे कहिले त, उसमा 9-10 को फाइनेन्सियल इयरमा। पेमेन्ट फर अल द पर्चेज भेरी मेड बाई चेक ओन्ली। जति पनि ऊ गरेछ पर्चेज गरेको छ त्यसको चाहिँ पेमेन्ट केमा हुन्छ अरे, चेकले हुन्छ। भनेपछि यसको पर्चेजको इन्ट्री चाहिँ हामी ब्याङ्कमा गर्छौँ। त्यसपछि गुड्स वेयर सोल्ड फर क्यास एन्ड क्रेडिट बोथ।
क्रेडिट कस्टमर पे बाई चेक्स ओन्ली। अब यहाँ के भन्यो कि गुड्स चाहिँ हामी केमा सोल्ड गर्छौँ रे, क्यासमा पनि सोल्ड गर्छौँ अनि क्रेडिटमा पनि सोल्ड गर्छौँ। तर क्रेडिट कस्टमरहरूले चाहिँ हामीलाई ब्याङ्कमा मात्रै पैसा दिन्छ, चेकमा मात्रै पैसा दिन्छ भनेपछि क्रेडिटरबाट चाहिँ हामी जुन पैसा पाउँछौँ त्यो पैसा हामीले के अरे डेटरबाट हामीले जुन पैसा पाउँछौँ त्यो पैसा चाहिँ हामी केमा एन्ट्री गर्छौँ त ब्याङ्क एकाउन्टमा मात्रै एन्ट्री गर्छौँ, क्यासमा चाहिँ जाँदैन है। त्यही भएर चाहिँ हामीले ब्याङ्क र क्यासको चाहिँ छुट्टा छुट्टै लेजर बनाउनु पर्छ। अब डेप्रिसिएसन अन फर्निचर इज टु बी चार्ज एट 10%। हामीले चाहिँ डेप्रिसिएसन प्रोभाइड गरिदिन्छौँ फर्निचरमा 10% को 4000 चाहिँ डेप्रिसिएसन भइहाल्यो। मिशन ए सेन्ड टु द ब्याङ्क द कलेक्सन अफ द मन्थ्स एट लास्ट अफ द इच मन्थ आफ्टर पेइङ द स्यालेरी अफ ₹200 टु द क्लर्क, अफिस एक्सपेन्सेस 1200 एन्ड पर्सनल एक्सपेन्सेस ₹500। यसले के भन्छ, मिशन एले चाहिँ महिनामा जति पनि मिशन ए को चाहिँ कलेक्सन हुन्छ त्यो प्रत्येक महिनाको लास्टमा चाहिँ के गर्छ भन्दाखेरि स्यालेरी 2000 रुपियाँ चाहिँ पेड गरेर, अफिस एक्सपेन्सेस 1200 रुपियाँ पेड गर्छ अनि पर्सनल एक्सपेन्सेस चाहिँ 500 रुपियाँ पेड गरेर चाहिँ ब्याङ्कमा कलेक्सनको लागि पठाइदिन्छ। एनालाइसिस अफ यसको सिम्पल मतलब तपाईँले बुझ्नुभयो, यो चाहिँ हामीलाई के भनेको छ त खर्च भनेको छ है। एट द लास्ट अफ इच मन्थ भनेपछि प्रत्येक महिनामा यति यति चाहिँ खर्च भइरहेछ भनेको चाहिँ तपाईँलाई सिम्पलमा इन्फर्मेसन दियो के है। मैले चाहिँ यति यति रुपियाँ काटेर अनि प्रत्येक महिना म ब्याङ्कमा पठाउँछु भनेको मतलब के भयो, यति यति मेरो प्रत्येक महिना खर्च हुन्छ, हो कि भएन, हो त्यो सिम्पलमा इन्फर्मेसन दिएको छ। एनालाइसिस अफ पासबुक फर द इयर इन डेट 31 मार्च 2011 डिस्क्लोज द फलोइङ: पेमेन्ट टु क्रेडिटर 3 लाख, पेमेन्ट अफ रेन्ट अप टु 31 मार्च 16,000 अनि क्यास डिपोजिट इन्टु ब्याङ्क ड्युरिङ द इयर। यति हामीलाई दिएको छ, केटीलाई हामीले पेमेन्ट गऱ्यौँ, रेन्टको चाहिँ पेमेन्ट गऱ्यौँ अनि क्यास चाहिँ हामीले ब्याङ्कमा जम्मा गऱ्यौँ रे 31 मार्च 2011 सम्म भनेछ है पासबुकमा चाहिँ। त्यसपछि द फलोइङ आर द ब्यालेन्सेस अन 31 मार्च 2011। केही अमाउन्टहरू चाहिँ हामीलाई क्लोजिङ पनि उसले पहिल्यैदेखि दिएको छ, जस्तै स्टकको क्लोजिङ दिएको छ, डेटरको क्लोजिङ दिएको छ, क्रेडिटर फर गुड्सको क्लोजिङ दिएको छ होइन, मतलब क्रेडिटरकै क्लोजिङ दिएको छ। त्यसपछि अन द इभिनिङ अफ 31 मार्च 2011 द क्यासियर अब्सकन्डेड विथ द अभाइलेबल क्यास इन द क्यास बुक। 31 मार्चको राति चाहिँ के भयो भन्दाखेरि क्यास बुकमा चाहिँ के अरे क्यास बुकमा चाहिँ जति पनि क्यास थियो त्यो सबै के गर्यो त क्यासियरले चोरी गर्यो रे। सो अब के भन्छ, यु आर रिक्वायर्ड टु प्रिपेयर ट्रेडिङ एन्ड प्रॉफिट लस अकाउन्ट फर द इयर इन्टेड 31 मार्च 2011 एन्ड द ब्यालेन्स सिट एज अन द्याट डेट, अल द वर्किङ सुड फर्म पार्ट अफ योर एन्सर। अब क्वेसन तपाईँले भनिसक्नुभयो, म यसको चाहिँ तपाईँलाई के गर्छु अब सोल्युसन देखाउँछु। सो सोल्युसन देखाइरहेको बेलामा सबभन्दा पहिला म तपाईँलाई चाहिँ केही लेजरहरू देखाउँछु है। अब लेजर गर्ने बेलामा चाहिँ तपाईँले ध्यान दिएर कुरा बुझ्नुहुन्छ। म अब एउटा यो क्वेसन गर्छु अनि एउटा अझै क्वेसन गराएर चाहिँ यो भिडियो बन्द गरिदिन्छु किनकि धेरै लामो हुन्छ यो च्याप्टर। त्यही भएर चाहिँ मैले एउटा सेकेन्ड लास्ट क्वेसन अनि एउटा चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन छ त्यो क्वेसन चाहिँ म गराएरै छोड्छु है। इक्जाममा चाहिँ लगभग 3 चोटि सोधिसकेको छ, 2 चोटि कि 3 चोटि सोधेछ अनि फेरि पनि रिपिट हुने चान्स त्यो क्वेसनको रहन्छ। त्यही भएर मैले त्यो क्वेसन चाहिँ छोड्नेवाला छैन। अब डेटर अकाउन्टमा हेरौँ। डेटर अकाउन्ट चाहिँ तपाईँले लेजर बनाउनुहुन्छ। डेटर अकाउन्टमा चाहिँ हामीलाई ओपनिङ ब्यालेन्स दिएको छ है, ओपनिङ ब्यालेन्स दिएको छ। त्यसपछि सेल्स पनि हामीलाई थाहा छ 4,80,000 होइन। अब सेल्स हामीले निकाल्नुपर्छ, सेल्स हामीले के गर्नुपर्छ निकाल्नुपर्छ। कसरी सेल्स निकाल्ने त यहाँ हेर्नु होला है। सेल्स निकाल्नलाई हामी के गर्छौँ भन्दाखेरि पहिला यो वर्षमा चाहिँ हाम्रो कति सेल्स थियो त यसरी हेर्नु होला है। यो वर्षमा के अरे प्रिभियस इयरमा हाम्रो कति सेल्स थियो 5 लाख होइन। प्रिभियस इयरमा हाम्रो कति सेल्स थियो 5 लाख चाहिँ सेल्स थियो रे भनेपछि करेन्ट इयरमा चाहिँ मेरो कति सेल्स भएको होला 20% हायर छ त 120% गरेर कति हुन्छ यो 5 लाख इन्टु 120% गर्नुभयो भने यो सेल्स कति हुन्छ 6 लाख हुन्छ रे है। अब 6 लाखबाट चाहिँ कति पर्सेन्ट क्यास सेल्स छ त 20% क्यास सेल्स छ भनेपछि क्रेडिट सेल्स चाहिँ कति गर्यो होला यो पालि क्रेडिट सेल्स कति गरेको छ त टोटल सेल्स त 6 लाख नै छ। यो चाहिँ 9-10 को उस है सेल्स अनि 10-11 को चाहिँ सेल्स कति हुनुभयो 6 लाख। त्यसबाट चाहिँ क्रेडिट 20% क्यास सेल्स छ भनेपछि 80% चाहिँ क्रेडिट सेल होला। त 6 लाखको के छ त 80% के हो क्रेडिट सेल हो भनेपछि इन्टु 80% गरिदियो भने के कति हुन्छ 4,80,000 चाहिँ तपाईँको के हुनुभयो त क्रेडिट सेल हुने भयो। त्यही भएर यो 4 लाख चाहिँ कसरी आएको 4,80,000 6 लाखको 80% है। त 4,80,000 यहाँ आउने भयो। त्यसपछि बाई ब्याङ्क कलेक्सन 4,60,000 चाहिँ तपाईँले केबाट पाउनु भएको छ त उसबाट पाउनु भएको छ के अरे कलेक्सन फ्रम कस्टमर चाहिँ हाम्रो ब्यालेन्स सिट फिगर रूपमा आएको छ। हामीलाई क्लोजिङ ब्यालेन्स थाहा छ डेटरको हामीलाई यहाँ दिएको छ डेटरको क्लोजिङ ब्यालेन्स 1,20,000। सो यति सबै इन्फर्मेसन हालेर अरू कुनै डेटामा केही इन्फर्मेसन छैन होला। त्यही भएर चाहिँ लास्टमा हामीले कति पैसा चाहिँ डेटरबाट आयो भनेको चाहिँ हामी के गर्छौँ त ब्यालेन्स सिट फिगरको रूपमा लिन्छौँ। अब क्यास इन ह्यान्ड बनाऊ क्यास अकाउन्ट बनाऊ। क्यास अकाउन्टमा चाहिँ ओपनिङ ब्यालेन्स हामीलाई थाहा छ सेल्स पनि हामीलाई थाहा छ क्यास सेल्स होइन हामीलाई थाहा छ नि त 6 लाखको चाहिँ के थियो त 6 लाखको 20% के थियो रे क्यास सेल थियो। त 6 लाखको 20% हामी के लिन्छौँ क्यास सेल्स लिन्छौँ 1,20,000। त्यसपछि स्यालेरी हामीले पे गरेका छौँ कति त
2000 रुपियाँ पर मन्थ भनेपछि 2000 इन्टु 12 24,000 स्यालेरी हामीले पेड गऱ्यौँ। त्यसपछि अफिस एक्सपेन्स पनि हामीले पेड गरेको छौँ। हेर्नु त 1200 त 1200 इन्टु 12 कति हुन्छ 14,400। त्यसपछि पर्सनल एक्सपेन्सेस चाहिँ 500 को ड्रइङ त 500 इन्टु 12 कति 6000 त ड्रइङ पनि भयो। त्यसपछि उसले के गर्छ त सबै पैसा उ गरेर चाहिँ अब हेरौँ बाई ब्याङ्क अकाउन्ट 80,000। अब यहाँ चाहिँ 80,000 कसरी रे क्यास डिपोजिट इन्टु ब्याङ्क ड्युरिङ द इयर 80,000 रुपियाँ मतलब ब्याङ्कमा चाहिँ पैसा के गर्छ जम्मा गरेछ। त पैसा ब्याङ्कमा चाहिँ जम्मा गर्यो भने के हुन्छ ब्याङ्क अकाउन्ट डेबिट टु क्यास अकाउन्ट भनेको कन्ट्रा इन्ट्री ब्याङ्कमा पनि इन्ट्री क्यासमा पनि इन्ट्री। त यहाँ चाहिँ बाई ब्याङ्क अकाउन्ट त्यही भएर चाहिँ मैले यहाँ सी लेखेको छु है बाई ब्याङ्क अकाउन्ट 80,000 रुपियाँ अनि त्यस्तै यहाँ पनि टु क्यासमा गएको होला सी भनेर 80,000 रुपियाँ दुईवटामा इन्ट्री हुने भयो। त्यसपछि लास्टमा चाहिँ हामीलाई क्लोजिङ ब्यालेन्समा क्यासको केही पनि दिएको छैन त्यही भएर अब क्यास अकाउन्टमा चाहिँ जे ब्यालेन्स फिगर आउँछ त्यही पैसा चाहिँ क्यासले के गरेको छ त पैसा चोराएको छ र यही पैसा हाम्रो चाहिँ क्यास अकाउन्टको के हुन्छ भन्दाखेरि यति पैसा चाहिँ क्यास अकाउन्टमा थियो रे क्लोजिङ ब्यालेन्स चाहिँ यति थियो अनि यही पैसा चाहिँ क्यासले पैसा चोरी गरेको छ। अब हामी बनाउँछौँ क्यासेट ब्याङ्क अकाउन्ट। क्यासेट ब्याङ्क अकाउन्ट बनाउने बेलामा हामीसँग ओपनिङ ब्यालेन्स छ कन्ट्रा एन्ट्री यो आइहाल्यो अनि त्यसपछि टु डेटर्स अकाउन्ट। अब तपाईँ आफै बुझ्नु होला हामीले यहाँ चाहिँ डेटर्स अकाउन्टमा बाई ब्याङ्क भनेर लेखा छौँ किन बाई ब्याङ्क यहाँ किन लेखा थियो बाई क्यास किन लेखेनौँ किनकि हामीले के भनेको थियो क्रेडिट कस्टमर पे बाई चेक्स ओन्ली भनेर त्यही भएर हामीले चाहिँ यहाँ बाई ब्याङ्क लेखा थियो बाई क्यास लेखेनौँ। त बाई ब्याङ्क यहाँ लेखा छ भने त्यसको टु डेटर आउनु भयो डबल इन्ट्री त हामीले पोस्ट गर्नु पऱ्यो नि त। अकाउन्टिङ फ्रम इनकम्प्लिट रिकर्ड इज अल अबाउट डबल इन्ट्री जसले डबल इन्ट्रीलाई एकदम राम्रोसँग बुझेछ ठाउँ ठाउँमा चाहिँ डबल इन्ट्री गर्न जानेछ त्यसले मजाले चाहिँ अकाउन्टिङ फ्रम इन्कम्प्लिट रिकर्डको चाहिँ क्वेसनहरू गर्न सक्छ नत्र अरूलाई चाहिँ यो क्वेसन आउँदैन। यसमा डबल इन्ट्रीको एकदमै दामी नलेज हुनुपर्छ अरू केही पनि चाहिँदैन यसमा अरू केही कुरा चाहिँ एक्स्ट्रा दुई चारवटा कुरा चाहिएला तर मेन कुरा चाहिँ डबल इन्ट्री हो है। त्यसपछि हामीले चाहिँ यहाँबाट ल्यायौँ त्यहाँबाट चाहिँ उठाएर 4,60,000 त्यसपछि हामीले केटीलाई पेड गरेका थियौँ 3 लाख रुपियाँ यहाँ आउनु होला केटीलाई हामीले पेड गरेछौँ त यो पनि हामीले किन ब्याङ्कमा लेख्यौँ त किनकि यहाँ परेको थियो कि पर्चेज गरेकोमा चाहिँ सबैले पेमेन्ट केमा हुन्छ त चेक्समा हुन्छ रे त्यही भएर चाहिँ हामीले 3 लाख रुपियाँ पेमेन्ट चेकमा गऱ्यौँ। त्यसपछि बाई रेन्ट अकाउन्ट पनि हामीले 16,000 उसमै तिर्यौँ होइन यहाँ भनेको थियो। एनालाइसिस अफ पासबुक त पासबुकमा के हुन्छ ब्याङ्कको कुरा हुन्छ त केटीलाई हामीले 3 लाख रुपियाँ तिर्यौँ त्यसपछि रेन्ट हामीले 16,000 रुपियाँ तिर्नेछौँ अनि यो चाहिँ 3वटा इन्ट्री आइहाल्यो त 16,000 चाहिँ हामीले यो पनि गरिदियौँ। अब क्यास एन्ड ब्याङ्कमा चाहिँ के पनि छैन त्यही भएर यसको क्लोजिङ ब्यालेन्स चाहिँ के हुन्छ ब्यालेन्स फिगर आइहाल्यो कति त 2,62,000 भनेपछि हामीले डेटा अकाउन्ट पनि बनायौँ क्यास इन ब्याङ्क अकाउन्ट पनि बनायौँ क्यास इन ह्यान्ड क्यास एन्ड ब्याङ्क पनि बनायौँ। अब हामी बनाउँछौँ क्रेडिटर्स अकाउन्ट। क्रेडिटर्सको हामीले हेर्छौँ भने कि ओपनिङ ब्यालेन्स हामीलाई दिएको छ 82,000 हो ओपनिङ ब्यालेन्स हामीलाई दिएको छ यस 82,000 को। त्यसपछि हामी लेख्छौँ के त यतातिर टु ब्याङ्क अकाउन्ट। अब किन टु ब्याङ्क अकाउन्ट यहाँ हामीले पेमेन्ट गर्छ भने टु ब्याङ्क पनि यहाँ आउनु पऱ्यो डबल इन्ट्री आउनु भयो। त्यसपछि अरू यसमा चाहिँ के आउनुवाला छैन त डबल इन्ट्री क्लोजिङ ब्यालेन्स हामीलाई थाहा छ यस क्लोजिङ ब्यालेन्स हामीलाई क्रेडिटरको चाहिँ थाहा छ 1,46,000 त हामीले क्लोजिङ ब्यालेन्स यहाँ लेखिदियौँ अनि क्लोजिङ ब्यालेन्स लेखिसकेपछि तपाईँले यतातिर चाहिँ कति पर्चेज गर्नुभएको छ त्यो कुरा चाहिँ तपाईँको ब्यालेन्स फिगर ग्रुपमा आउँछ 3,64,000 रुपियाँ। यति बुझिसकेपछि अब हामी जान्छौँ ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्टमा। ओपनिङ स्टक हामीलाई थाहा छ हो पर्चेज हामीलाई थाहा छ यस उताबाट के अरे क्रेडिटर अकाउन्टबाट चाहिँ ब्यालेन्स फिगर आइहाल्यो। त्यसपछि यता सेल्स हामीलाई थाहा छ यस 6 लाखको छ। अब यहाँ चाहिँ मैले के गर्छु त 6 लाखमा चाहिँ क्यास सेल्स यति क्रेडिट सेल्स यति भनेर छुट्याएर लेखेको छु तपाईँले सेल्सलाई सिधै 6 लाख रुपियाँ लेख्दा पनि केही फरक पर्दैन। क्लोजिङ स्टक हामीलाई थाहा छ यस हामीले सबै कुरा लेखेर ग्रोस प्रफिट हामीसँग आइहाल्छ ब्यालेन्सिङ फिगर ग्रुपमा। ब्यालेन्सिङ फिगर ग्रुपमा चाहिँ हामीसँग क्लोजिङ स्टक के अरे प्रफिट आउँछ अनि प्रफिटलाई हामी त्यहाँ लेखिदिन्छौँ। त्यसपछि हामीसँग के खर्च छ त हामीले एउटा स्यालेरी चाहिँ पेड गरेका थियौँ तपाईँलाई उसमा याद होला क्यास एन्ड ब्याङ्क अकाउन्टमा र क्यास इन अकाउन्टमा है के अरे क्यास इन ह्यान्ड अकाउन्टमा के तपाईँले खर्च पेड गर्नुभएको थियो स्यालेरी पेड गर्नुभएको थियो तपाईँले अफिस एक्सपेन्सेस पेड गर्नुभएको थियो तपाईँले रेन्ट पेड गर्नुभएको थियो है। त्यसपछि चाहिँ क्यास यति स्टोलन भएको थियो त क्यास स्टोलन भनेको के हो त यो तपाईँले चाहिँ बुझ्नु होला है। यहाँ चाहिँ क्यास स्टोलन किन आयो भन्ने कुरामा चाहिँ धेरै विद्यार्थी कन्फ्युज हुन्छ बुझ्नुभयो यो विद्यार्थी चाहिँ धेरै कन्फ्युज भइरहेको हुन्छ। यो क्यास स्टोलन भनेको चाहिँ ब्यालेन्स सिटमा जाँदैन यो चाहिँ चोरी भइसकेको छ त चोरी भइसकेको छ भने त यो त लस हुने भयो नि त लस कहाँ जान्छ प्रफिट एन्ड लस अकाउन्टमा। त्यसपछि तपाईँलाई डेप्रिसिएसन पनि प्रोभाइड गर्न भनेको थियो याद छ तपाईँलाई डेप्रिसिएसन अन फर्निचर इज टु बी चार्ज एट 10% पर एनम भनेछ भनेपछि 40,000 को चाहिँ डेप्रिसिएसन कति हुने भयो त 4,000 रुपियाँ पनि डेप्रिसिएसन पनि हुने भयो। यो 4,000 कसरी आएको रे 40,000 को चाहिँ 40,000 को 10% चाहिँ 4,000 डेप्रिसिएसन हुने भयो त यो पनि हामीले लेख्यौँ। क्यास स्टोरमा लस भएको कारणले गर्दा यो पनि हामीले लेख्यौँ। त्यसपछि हामीसँग के आउँछ नेट प्रफिट आउँछ। नेट प्रफिट आइसकेपछि हामी बनाउँछौँ ब्यालेन्स सिट। ब्यालेन्स सिट बनाउने बेलामा हामीले ओपनिङ ब्यालेन्स सिट बनाउनु पर्दैन किनकि हामीलाई ओपनिङ क्यापिटल उसले दिएकै छ ओपनिङ क्यापिटल माइनस हामीले ड्रोइङ घटाइदिन्छौँ ड्रोइङ हामीले लेखेका थियौँ उता
कति रे 500 पर मन्थ उसले गरिरहेको थियो त 6000 रुपियाँ हामीले ड्रइङ घटाएर प्रफिट हामी कति आएको थियो 34000 यो हामीले जोडिदिन्छौँ। त्यसपछि क्रेडिटर चाहिँ हामीलाई क्लोजिङ ब्यालेन्स दिएको थियो यहाँ 146 त्यो हामीले चाहिँ लेखिदिन्छौँ। त्यसपछि फर्निचरको चाहिँ 40000 को ब्यालेन्स फिगर थियो 40000 को फिगर थियो त्यसमा चाहिँ 4000 रुपियाँ डिप्रेसन काट्यो अनि 36000 को चाहिँ अब बच्यो। स्टक हामीलाई क्लोजिङ ब्यालेन्स दिएको छ स्टकको यस 1,60,000 रुपियाँ 160 हुने भयो। डेटरको पनि हामीलाई दिएको थियो 120 त 120 यहाँ हुने भयो। त्यसपछि क्यास एन्ड ब्याङ्क हामीलाई चाहिँ क्लोजिङ ब्यालेन्स आएको थियो क्लोजिङ ब्यालेन्स यहाँ चाहिँ 1,62,000 2,62,000 त यो चाहिँ हामीले 2,62,000 रुपियाँ लेखिदिन्छौँ अनि हाम्रो ब्यालेन्स सिट के हुन्छ म्याच हुन्छ 5,78,000 5,78,000। सो यसरी हामी क्वेसन नम्बर 5 लाई कम्प्लिट गर्छौँ। त्यसपछि मेरो फेभरेट क्वेसन चाहिँ एउटा त्यो क्वेसन पनि म चाहिँ गराउँछु है तपाईँ एकछिन वेट गर्नु होला ठिक छ। तर त्यो क्वेसन गराउनुभन्दा पहिला मैले क्वेसन नम्बर 4 आई थिङ्क क्वेसन नम्बर 4 कहाँ छ क्वेसन नम्बर 4 चाहिँ मैले गराउन चाहन्छु। क्वेसन नम्बर 4 पनि हामी गरिहालौँ त्यसपछि म त्यो मेरो फेभरेट क्वेसनमा जान्छु है त। ओके सो पक्नु एकछिन त्यो क्वेसन कहाँ छ क्वेसन नम्बर 10 यस मेरो फेभरेट क्वेसन चाहिँ क्वेसन नम्बर 10 छ र यो क्वेसन इक्जाममा जुन 18 मा चाहिँ 10 मार्क्समा आएको छ जुन 18 मा 10 मार्क्समा आएको छ र यो क्वेसनलाई मैले यहाँ लेखेको पनि छु यस हेर्नु होला आस्क ट्वाइस भनेर चाहिँ मैले दुईचोटि सोधिएको त दुईचोटि पहिले सोधिसकेर रहेछ भनेपछि यसलाई चाहिँ फेरि रिपिट हुने चान्स चाहिँ छ किनकि पास्ट क्वेसनबाट पनि हाम्रो आइकनले अब चाहिँ धेरै सोधिन थालेछ पास्ट क्वेसनहरूबाट त्यही भएर चाहिँ पास्ट क्वेसनलाई त झन् नछोड्ने है झन् नछोड्ने। सो क्वेसन नम्बर 10 हामी हेरौँ क्वेसन नम्बर 10 मा के छ त द फलोइङ इज द ब्यालेन्स सिट अफ कन्सर्न अन 31 मार्च 2010। अब हामीलाई यहाँ तल हेर्नु होला क्यापिटल दिएको छ कति त 10 लाख क्रेडिटरलाई क्रेडिटर भनेर चाहिँ 1,40,000 प्रफिट र लस अकाउन्ट दिएको छ 60,000 अनि यता चाहिँ फिक्स एसेटमा दिएको छ हामीलाई 4 लाख स्टकमा दिएको छ 3 लाख डेटरमा 1,50,000 क्यास एन्ड ब्याङ्कमा चाहिँ 3,50,000। अब म यो सबै कुरा बुझाउँछु मैले लेखेको चाहिँ पहिला हामी हेरौँ आफैले। द म्यानेजमेन्ट एस्टिमेट द पर्चेज एन्ड सेल्स फर द इयर अफ इन डेट 31 मार्च 2011 एज अन्डर है 31 मार्च 2010 को चाहिँ हामीले फिगर दिएको छ है। ओपनिङ ब्यालेन्स पनि हामीले बनाउनु पर्दैन ओपनिङ ब्यालेन्स सिट यहाँ क्यापिटल हामीलाई थाहा छ। अब यहाँ के भन्छ हेर्नु होला है अप टु 28/2/2011 सम्म चाहिँ पर्चेज यति थियो रे अनि मार्च 2011 को चाहिँ पर्चेज यति छ। यो चाहिँ मार्च महिनाको एक्लो पर्चेज यति छ 1,10,000 अनि अप टु 28/2/2011 सम्म चाहिँ कति थियो त 14,10,000 को पर्चेज अनि सेल्स पनि 28/2/2011 सम्म चाहिँ 19,20,000 को सेल्स अनि मात्रै मार्चको सेल्स कति छ 2 लाख छ। यो म तपाईँलाई भन्छु अहिले हेरौँ। इट वाज डिसाइडेड टु इन्भेस्ट रुपीज 1 लाख इन द पर्चेज अफ फिक्स एसेट 1 लाख रुपियाँ चाहिँ फिक्स एसेटमा चाहिँ इन्भेस्ट गर्यो अरे भनेपछि फिक्स एसेट पर्चेज गर्यो सिम्पल व्हिच आर डिप्रेसिएटेड एट 10% अन कस्ट भनेर छ भनेपछि 10% चाहिँ हामीले डिप्रेसिएसन पनि प्रोभाइड गर्नु पर्यो। यस द टाइम ल्याग फर द पेमेन्ट टु ट्रेड क्रेडिटर फर पर्चेज एन्ड रिसिप्ट फ्रम सेल्स इज 1 मन्थ भनेको छ कि कुनै पनि क्रेडिटरलाई है म कति दिनपछि पेड गर्छु रे 1 महिना टाइम पछि पेड गर्छु र मेरो डेटर पनि मलाई 1 महिना पछि पेड गर्छ। यदि मैले आज पर्चेज गरेँ भने म आज पर्चेज गरेको चाहिँ 1 महिना पछि पैसा पेमेन्ट गर्छु र मैले यदि सामान आज बेचेँ भने मलाई 1 महिना पछि के गर्छ त डेटरले मलाई 1 महिना पछि पैसा दिन्छ है। द बिजनेस अर्न्स अ ग्रस प्रफिट अफ 30% अन टर्नओभर मलाई जिपी रेसो दिइहाल्यो उसले आफै मतलब सेल्स मलाई थाहा भयो भने म सिधै के अरे प्रफिट रेसो एप्लाई गरेर चाहिँ प्रफिट पत्ता लगाउन सक्छु। द एक्सपेन्सेस अगेन्स्ट ग्रस प्रफिट अमाउन्ट्स टु 10% अफ द टर्नओभर भनेपछि केही खर्च पनि भएको छ त्यो खर्च चाहिँ टर्नओभरको 10% छ अरे। द अमाउन्ट अफ डिप्रेसिएसन इज नट इन्क्लुडेड इन दिज एक्सपेन्सेस र यो जुन 10% डिप्रेसिएसन लाग्छ त्यो चाहिँ यो एक्सपेन्सेसमा इन्क्लुड छैन। अब ड्राफ्ट अ ब्यालेन्स शीट एज अन 31 मार्च 2011 assuming that the creditors are all trade creditors for the purchases and debtors for sales and there is no other item of current asset and liabilities apart from the stock and cash and bank balance। स्टक क्यास एन्ड ब्याङ्क ब्यालेन्स भन्दा चाहिँ अरू कुनै एस्पेक्ट छैन भन्ने कुरा चाहिँ एज्युम गरेर तपाईँले के गर्नु होला भन्दाखेरि एउटा ब्यालेन्स सिट बनाउनु होला है। अब यहाँ चाहिँ तपाईँले बुझ्नु होला है म यहाँ तपाईँलाई पहिला केही कुरा चाहिँ देखाउँछु अनि मात्रै म के गर्छु भन्दाखेरि लेख्छु है त। तपाईँलाई ब्यालेन्स सिट बनाउन त भनेछ ब्यालेन्स सिट बनाउनु भन्दा पहिला के तपाईँलाई थाहा हुनु पऱ्यो कि परेन
ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्टमा कति मेरो नेट प्रफिट आउँछ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो कि परेन? पर्यो। सो ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट पनि के गर्नु पऱ्यो त? बनाउनु पऱ्यो हैन। त्यो नबनाइकन त कामै हुनेवाला छैन। त यहाँ हामीलाई डेटर क्रेडिटर अकाउन्ट चाहिँ बनाउनु पर्दैन। यहाँ सिम्पली हामीलाई बनाउनु पर्छ एउटा क्यास एन्ड ब्याङ्क अकाउन्ट। त क्यास एन्ड ब्याङ्क अकाउन्ट बनाऊँ है त। पहिला हामी बनाऊँ क्यास एन्ड ब्याङ्क अकाउन्ट। क्यास एन्ड ब्याङ्क अकाउन्ट बनाउने बेलामा पहिला टु ब्यालेन्स बिडी छ 3,50,000 को। टु ब्यालेन्स बिडी कति छ? 3,50,000 को। यहाँ हामीलाई ब्यालेन्स फिगर के अरे ओपनिङ ब्यालेन्स दिएको छ। ओके, त्यसपछि टु डेटर्स भनेर हामीले लेख्यौँ। टु डेटर्स भनेर हामीले किन लेख्यौँ त? यहाँ हेर्नु होला है, कति लेखेछौँ त? 19,20,000 प्लस 1,50,000 रुपैयाँ। तपाईँ यसरी बुझ्नु होला, तपाईँ यसरी बुझ्नु होला है। मैले मार्चसम्म के अरे 28/2/2011सम्म मैले चाहिँ अहिले सेल्सको कुरा भनिरहेको छु है। डेटबाट चाहिँ मैले कति पैसा पाएँ भन्ने कुरा चाहिँ मैले देखाउन गइरहेको छु। ठिक छ। क्वेसन नम्बर 10 को मैले अप टु 28/2/2011सम्म चाहिँ कति पैसाको बेचेछु त? 19,20,000 को। 19,20,000 को। अनि यो जुन मेरो डेटर थियो 1,50,000 को, त्यसको त 1 महिना सकिसक्यो होला। त्यसको त 1 महिना सकिसक्यो होला, हो कि हैन? त उनले एक महिनामा यदि पैसा पेड गर्छ भने मैले सबभन्दा पहिला चाहिँ यही पैसा पाउँछु होला, 1,50,000 वाला, हो कि हैन? यो 31 मार्च 2010 मा यदि यो डेटर थियो भने अब त यसको पैसा के भएको होला त? आइसक्यो होला, हो कि हैन? किनकि एक महिनामा मेरो डेटरबाट पैसा आउँछ। यो त पैसा आइसक्यो होला। त 1,50,000 प्लस यो जुन मैले मार्चसम्म जुन सेल्स गरेको छु त्यो त मेरो मार्चमा पैसा आइसक्यो होला कि आइसक्यो होइन? आइसक्यो होला, हो कि होइन? मार्चमा मैले जुन सेल्स गरेको छु त्यो मेरो अप्रिलमा आउँछ। मार्चमा मैले जुन सेल्स गरेको छु 2 लाख को, त्यो मेरो अप्रिलमा आउँछ किनकि 1 महिना पछि मैले पैसा पाउँछु। तर यहाँसम्म सेल्स गरेको त मैले मार्चमा पाउँछु कि पाउँदिनँ भनेपछि एउटा 1,50,000 प्लस 19,20,000 यो दुटा पैसा मैले के गर्ने भयो त? पाउने भएँ। तर टोटल चाहिँ मैले कति पाउने भयो त? 20,70,000 को चाहिँ पैसा पाउने भएँ। ओके, त 20,70,000 को चाहिँ मैले के गरेँ त? पैसा चाहिँ यहाँ पाएँ। त्यसपछि बाई फिक्स एसेट कतिको? 1 लाख को। 1 लाख को उसले भनेको थियो कि यहाँ चाहिँ मैले 1 लाख रुपियाँ पर्चेज एसेटमा इन्भेस्ट गर्छु। ओके, त्यसपछि के छ त? बाई एक्सपेन्सेस कति त? 2,12,000। एक्सपेन्सेस कसरी थाहा भयो? एक्सपेन्सेस कसरी थाहा भयो? सेल्सको अमाउन्टले है, सेल्सको अमाउन्टले। अब सेल्स जति टर्नओभर छ त्यसको चाहिँ कति पर्सेन्ट भनेको थियो अरे? 10% भनेको थियो। ठिक छ। त म तपाईँलाई चाहिँ सेल्स पनि देखाइदिन्छु। अब सेल्स कति गऱ्यौँ हामीले? सेल्स तपाईँलाई चाहिँ यतिकै थाहा भइहाल्छ। सेल्स तपाईँले चाहिँ मार्चसम्ममा 19,20,000 को सेल्स गर्नुभएको छ। अनि मार्च महिनामा चाहिँ तपाईँले यति सेल्स गर्नुभयो भनेपछि टोटल सेल्स तपाईँको कति हुने भयो त? 19,20,000 प्लस 2 लाख 21,20,000, हो कि होइन? हो कि होइन? मैले तपाईँलाई लजिकको साथ भनिरहेको छु है। 31 मार्चको हामीलाई ब्यालेन्स सिट बनाउनु छ। त हामीले हेर्नु पर्यो कि यो के अरे फाइनेन्सियल इयरमा चाहिँ मैले कति सेल्स गरेछु त? त मैले मार्च महिनासम्म के अरे फरवरी महिनासम्म 19,20,000 को चाहिँ सेल्स गरेछु। अनि मार्च महिनामा चाहिँ मैले 2 लाख को सेल्स गरेछु। त मैले टोटल फाइनेन्सियल इयरमा चाहिँ कति सेल्स गरेँ त? 19,20,000 प्लस 2 लाख रुपियाँ। त 21,20,000 चाहिँ मैले के गरेँ? सेल्स गरेँ, हो कि होइन? 21,20,000 मैले के गरेँ? सेल्स गरेँ। त 21,20,000 चाहिँ मेरो सेल्सको हुने भयो। अनि यसको 10% 2,12,000 रुपियाँ चाहिँ मेरो के हुने भयो त? यहाँ एक्सपेन्सेस हुने भयो। उसले भनेको थियो कि एक्सपेन्सेस चाहिँ टर्नओभरको 10% हुन्छ। त्यसपछि बाई क्रेडिटर, अब क्रेडिटरले चाहिँ पेमेन्ट गर्नुहुन्छ। त क्रेडिटरलाई हामीले कति पेमेन्ट गर्छौँ त्यो कुरा चाहिँ तपाईँले सुन्नु होला। त सेल्स गर्ने के अरे डेटरबाट रिसिभ गर्ने बेलामा हामीले यो अमाउन्ट प्लस यो अमाउन्ट गऱ्यौँ, यो पनि हामीले रिसिभ गरिसक्यौँ भनेर। त्यस्तै तपाईँ आफै सोच्नु होला, यो चाहिँ मेरो क्रेडिटर छ 1,40,000 को, यो त मेरो 31 मार्च 2010 कै थियो। त यो त अब यहाँ आइसकेपछि त यसको त टाइम सकिसक्यो होला किनकि एक महिनामा म क्रेडिटरलाई पनि पेमेन्ट गर्छु। डेटाबाट पैसा पनि मेरो 1 महिनामा आउँछ र म क्रेडिटरलाई पनि पेमेन्ट गर्छु एक महिनामा। त यसको यो पनि मैले पेड गरिसक्यो होला कि गरिसक्यो होला? ओके, त यो मैले पेड गरिसकेँ भने 1,40,000 हुने भयो। 1,40,000 मैले हुने भयो। 1,40,000 मैले पेमेन्ट गरिसक्यो होला। ओके, त्यसपछि यो जुन मैले अप्रिल के अरे फरवरीसम्म मैले जुन पर्चेज गरेको छु त्यो त मैले मार्चमा के गरेँ होला? पेड गरिसक्यो होला, हो कि होइन? भनेपछि 14,10,000 चाहिँ यो पनि मैले के गरेँ होला त? पेड गरिसकेर मेरो चाहिँ कति हुने भयो? 15,50,000 चाहिँ मैले के गरेँ? टोटलमा पेड गरेँ। डेटर्स जस्तै तपाईँले यहाँ पनि सोच्नु न, किनकि दुइटामा त एक महिनाको टाइम छ नि त। त दुइटामा चाहिँ त्यही लजिकले सोच्नु। त 15,50,000 चाहिँ मैले के गरेँ? क्रेडिटरलाई पेमेन्ट गरेँ। त्यसपछि लास्टमा पेमेन्ट गरिसकेपछि तपाईँको जे आउँछ त्यो चाहिँ क्यास र ब्याङ्क, अरू चाहिँ क्यास र ब्याङ्क अकाउन्टको केही इन्ट्री छैन यसमा। सो यो चाहिँ क्लोजिङ ब्यालेन्सिङ फिगर कति आउने भयो? 5,58,000 क्लोजिङ ब्यालेन्स। त्यसको त क्यास एन्ड ब्याङ्क अकाउन्टको।
अब हामी बनाउँछौँ ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट, किनकि हामीलाई सबै कुरा थाहा छ। अब हेरौँ, टु ओपनिङ स्टक हामीलाई थाहा छ, यस यहाँ हेर्नु होला 3 लाख रुपियाँ, ठिक छ। ओपनिङ स्टक हामीलाई थाहा छ 3 लाख रुपियाँ, त लेख्यौँ। त्यसपछि टु परचेज, अब परचेज हामीले कति गर्यो त, अब सेल्समा मैले यो दुटा सेल्स गरेको छु भने यो दुटा मैले परचेज गरेको छु होइन, यो फाइनेन्सियल इयरमा हो कि भएन, यो दुटा मैले परचेज गरेको छु। त 14,10,000 प्लस 1,10,000 यो दुटा मैले के गरेको छु त परचेज गरेको छु 15,20,000। त्यसपछि हामीलाई यहाँ सेल्स थाहा भइसकेको छ, यहाँ हामीलाई सेल्स थाहा भइसकेको छ। अनि प्रफिट पनि हामीलाई थाहा छ, हामीलाई प्रफिट थाहा छ, किन उसले भनेको थियो कि ग्रस प्रफिट रेसो के छ त टर्नओभरको 30%। त 21,20,000 चाहिँ हाम्रो टर्नओभर छ भनेपछि यसको चाहिँ 30% कति हुने भयो, ग्रस प्रफिट हुने भयो। अनि हामीसँग क्लोजिङ स्टक चाहिँ के आउँछ त ब्यालेन्स सिट फिगरको रूपमा आउँछ। त यो सबै हामीले निकाल्छौँ। त्यसपछि हामी बनाउँछौँ प्रफिट एन्ड लस अकाउन्ट, बनाउँछौँ प्रफिट एन्ड लस अकाउन्ट चाहिँ सिधै यहाँ प्रफिट जाने भयो। त्यसपछि सन्ड्री एक्सपेन्सेस, सन्ड्री एक्सपेन्सेसको कुरा हामीलाई थाहा छ कति रे, टर्नओभरको 10%, त 2,12,000। अनि त्यसलाई हामीले पेड पनि यहाँ गरेका थियौँ ब्याङ्क अकाउन्टमा। सो 2,12,000 चाहिँ यहाँ जाने भयो। सबै अमाउन्टको चाहिँ डबल इन्ट्री हुन्छ, यसलाई चाहिँ ध्यान राख्नु होला, सब कुराको डबल इन्ट्री हुन्छ है। अब यहाँ जाने भयो। त्यसपछि डिप्रेसिएसन उसले के भनेको थियो त कि 1 लाख जुन हामीले पर्चेज गर्छौँ त्यसको चाहिँ डिप्रेसिएसन लगाउनु पऱ्यो अरे, त कति 10%। त 1 लाखको 10% 10,000 प्लस यो जुन 4 लाखको पहिल्यै एसेट थियो त्यसको पनि त डिप्रेसिएसन लाग्छ। त 4 लाखको 10% 40,000 प्लस यो 1 लाखको 10% 10,000, 40,000 प्लस 10,000 गरेर कति हुने भयो त 50,000। अरू कुनै खर्च छैन, त्यही भएर चाहिँ यो दुटा खर्च बाहेक हामीले नेट प्रफिट निकाल्यौँ। नेट प्रफिट निकालिसकेपछि हामी बनाउँछौँ अब ब्यालेन्स सिट। ब्यालेन्स सिट बनाउने बेलामा हामीलाई क्यापिटलको बारेमा थाहा छ, 10 लाख रुपियाँ क्यापिटल थाहा छ। प्लस हामीले के गर्छौँ अब सिधै प्रफिट एन्ड लस अकाउन्ट हामीलाई दिएको छ 60,000 को, त्यही प्रफिट एन्ड लसमा हामी के गरिदिन्छौँ त प्रफिट एन्ड लस अकाउन्ट अप टु अप्रिलसम्म चाहिँ 60,000 को थियो। अनि हाम्रो प्रफिट चाहिँ कति आयो त 3,74,000 को है, यस 3,74,000 को चाहिँ हाम्रो प्रफिट आएको छ, त्यो हामीले लेखिदिन्छौँ। यो चाहिँ हाम्रो पहिल्यै प्रफिट एन्ड लसको पहिलाको। अनि क्रेडिटर चाहिँ हाम्रो क्लोजिङ 1,10,000 को छ है, क्रेडिटर हाम्रो कति छ। अब यहाँ हेरौँ, क्रेडिटर चाहिँ हाम्रो कति हुनुभयो त, यदि तपाईँले मार्चमा यो पर्चेज गर्नुभएको छ भने तपाईँले के मार्चमै पैसा तिर्नुहुन्छ कि अप्रिलमा पैसा तिर्नुहुन्छ, अप्रिलमा। त यो अब 31 मार्चकै हामी बनाइरहेछौँ, त 31 मार्चमै बनाइरहेछौँ भने त 31 मार्चको क्लोजिङमा त यो क्रेडिटरको रूपमा देखिन्छ कि देखिँदैन, किनकि यसको पैसा त एक महिना पछि तिर्निन्छ भनेपछि अप्रिलमा पैसा तिर्निन्छ। त 31 मार्चको डेटमा यो क्रेडिटरको रूपमा देखिन्छ कि देखिँदैन, मार्च महिनाको पर्चेज देखिन्छ, यस। अनि त्यस्तै मार्च महिनाको सेल्स हाम्रो डेटाको रूपमा देखिन्छ कि देखिँदैन, देखिन्छ हो। त यो चाहिँ हाम्रो क्रेडिटरको रूपमा हुने भयो, यो चाहिँ हाम्रो डेटाको रूपमा हुने भयो। त क्रेडिटर हाम्रो चाहिँ 1 लाख हुने भयो, 1,10,000। अनि डेटा चाहिँ हाम्रो कति हुनुभयो त यहाँ हेर्नु होला 2 लाख रुपियाँ, ठिक छ। क्यास एन्ड ब्याङ्क हाम्रोसँग क्लोजिङ फिगर आएकै थियो। स्टक हामीलाई चाहिँ ट्रेडिङ एन्ड के अरे ट्रेडिङ अकाउन्टबाट हाम्रो ऊ आएको थियो ब्यालेन्स फिगर होइन, यसलाई हामी यहाँ लेखिदिउँ न ट्रेडिङ अकाउन्टबाट चाहिँ होइन, ट्रेडिङ अकाउन्टबाट है, सजिलो होस् न। अनि फिक्स एसेट चाहिँ हाम्रो 40,000 को थियो, प्लस हामीले 1 लाखको पर्चेज गरेका थियौँ, दुइटै मिलाएर चाहिँ हामीले 50,000 डिप्रेसन प्रोभाइड गऱ्यौँ, कटाएर चाहिँ हाम्रो बच्चो कति 4,50,000। अनि यसरी गरेर हाम्रो चाहिँ ब्यालेन्स सिट के हुन्छ त 15,40,000 15,40,000 गरेर चाहिँ हाम्रो ब्यालेन्स सिट म्याच हुन्छ है। सो होप कि तपाईँलाई अकाउन्टिङ फ्रम इन्कम्प्लिट रिकर्डको चाहिँ मेन क्वेसनहरू मैले गराइदिएँ। अब यति क्वेसन गराइसकेपछि मलाई लाग्दैन कि अरू पनि क्वेसन मैले गराउनुपर्छ, किनकि सबै क्वेसनमा उस्तै इन्फर्मेसनहरू छ के, तपाईँले गर्दा गर्दै धेरै कुरा चाहिँ थाहा पाउनुहुन्छ। मैले सुरुमै भनिदिएँ, यसमा मेन कुरा चाहिँ तपाईँको जर्नल इन्ट्री हो, जर्नल के अरे डबल इन्ट्री हो। र डबल इन्ट्री जसलाई आउँछ त्यसले चाहिँ इन्कम्प्लिट रिकर्डको क्वेसनलाई राम्रोसँग बुझ्छ। तैपनि जे होस्, मैले मेन क्वेसन जुन पास्ट क्वेसन प्लस केही क्वेसन चाहिँ जुन इम्पोर्टेन्ट छ त्यो क्वेसन चाहिँ मैले गराइदिएको छु, तपाईँलाई राम्रोसँग गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर अल द अपकमिङ एक्जामिनेसन्स।